पछिल्लो समय चर्चामा रहेको विषय पशुपतिको सुन त्यहाँ भनिएको बराबरको सुन नभएको र भ्रष्टाचार भएको भन्ने आरोप निकै चर्चामा छ एक सय आठ किलो भनेको सुन सन्तानब्बे किलो मात्रै रहेको चर्चा पनि छ त्यो भित्री कुरा अख्तियारले किन र कसरी छानबिन गर्दैछ छा? आउनुहोस् आज बोल्ने कलममा चर्चा गरौँ नमस्कार अनि स्वागत छ बोल्ने कलममा म विकास श्रेष्ठ मिलन पशुपतिनाथ मन्दिरमा राखिएको जलहरीमा प्रयोग भएको सुनको तौल र गुणस्तर कम भएको भन्दै परेको उजुरीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ अनुसन्धानका क्रममा आज सुनको जलहरी जोखिने भएको छ अख्तियारका अनुसन्धान अधिकारीको रहबरमा सुन चाँदी व्यवसायी सङ्घका पदाधिकारी एवं विज्ञका साथै खानी तथा भूगर्भविदका अधिकारीहरू र पशुपति विकास कोषका पदाधिकारीहरूलाई समेत राखेर रा, सुनको जलहरी तौलिने र गुणस्तर समेत जाँच्ने कार्यक्रम रहेको अख्तियार स्रोतले बतायो तत्कालीन प्रधानमन्त्री केपी ओलीको निर्देशनमा पशुपतिनाथमा राखिएको एक सय आठ किलोको सुनको जलहरी विवाद उत्पन्न भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो महालेखा परीक्षकको प्रतिवेदनले पनि करिब एघार किलो सुन कम भएको भन्दै अनियमितताको सङ्केत गरेको थियो जलहरी काण्डबारे यसबारे संसदीय समितिले पशुपति विकास कोषका कर्मचारीलाई बोलाएर सोधपुछ समेत गरेको थियो त्यहाँ राखिएको सुन हिनामिना भएको समाचार प्रकाशन भएपछि संसदमा समेत प्रश्न उठेको थियो तत्कालीन प्रधानमन्त्री ओलीले करिब एक अर्ब रुपियाँ लागतमा जलहरी राख्ने घोषणा गर्दै यसका लागि सरकारका तर्फबाट तिस करोड दिने घोषणा गरेका थिए लगत्तै पशुपति क्षेत्र विकास कोषले सरकारले दिने रकममा पचास करोड आफै थपेर एक सय आठ केजीको जलहरी राख्ने निर्णय गरेको थियो सुनको जलहरी राख्ने विषयमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन लागेको थाहा पाएपछि तत्कालीन सरकारले हतार हतार राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत उद्घाटन गराएको आरोप लाग्दै आएको छ यसको बारे सत्य तथ्य अख्तियारको अनुसन्धान पछि थाहा होला अझ भनौ अख्तियारको इमानदारी पूर्वक गरिएको छानबिन पछि थाहा होला हामी निष्पक्ष छानबिन चाहन्छौँ र चा। राष्ट्रको गौरव धरोहर माथि खेलबाड भएको रहेछ भने कडा कारवाही होस् भन्ने पनि चाहन्छौँ चा। हवस् सर आजको लागि बोल्ने कलम यति नै आगामी दिनमा फेरि पनि समाचारहरूका साथ आउनेछौँ साथमा कुराकानीका साथ पनि आउनेछौँ तपाईँहरूले हामीलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ बोल्ने कलमलाई तपाईँले बेलायकन पनि थिचिदिनु होला अहिलेका लागि बिदा दिनुहोस् फेरि भेटौँला नमस्कार